एवं व्यवस्थापन का लागि हामीले विभिन्न एकीकृत विधिहरू अपनाउन सक्छौँ। अब हामी ती विधिहरूका बारेमा कुरा गर्नेछौँ। लार्भाको सुरुको अवस्था अत्यन्तै सानो हुने हुनाले यसलाई सजिलोसँग नाङ्गो आँखाले देख्न मुस्किल हुन्छ, तर तेस्रो अवस्थालाई भने सजिलैसँग छुट्याउन सकिन्छ। फलभित्र रहेर बिउ खाइदिने हुनाले बाहिरैबाट सुरक्षित विषादी प्रयोग गरेर नियन्त्रण गर्न कठिन हुन्छ। त्यसैले हामीले बारीमा देखिने बाघ खपटे, सिकारी बारुला, सिकारी माकुरा जस्ता यसको लार्भा सिकार गर्ने किराहरूलाई जोगाउनुपर्छ। बिउपा चरण जमिन मुनि बस्ने भएकाले बिरुवा लगाउने केही दिन अघि नै खेत गहिरो गरी जोत्ने हो भने यसलाई वयस्क हुनबाट रोक्न सकिन्छ। वयस्क किरा देखा परेमा पासो थापेर अर्थात् फेरोमोन ट्र्यापको प्रयोग गरेर पनि व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी बेला बेलामा बारीको अवलोकन गर्ने, किरा पसेका फल टिपेर एकै ठाउँमा जम्मा गर्ने र जमिन मुनि पुरिदिने गर्नुपर्छ। किरा पसेको फल तस्विरमा देखिए जस्तै हुन्छ। सिमीलाई मकैको साथमा लगाउँदा पनि यो किराले कम असर गर्ने गर्छ। हामीले विभिन्न वनस्पतिबाट निर्मित प्राकृतिक विषादीहरूको प्रयोग गर्न सक्छौँ। गाउँघरमा सजिलैसँग पाइने बकाइनो, तितेपाती, निमलाई ससानो टुक्रा बनाई पानीमा राखेर उमाल्ने र त्यो झोललाई चार भाग पानीसँग मिसाएर बालीमा छर्नाले पनि यो किरालाई कम गर्न सकिन्छ। यदि अन्य विषादी प्रयोग गर्ने हो भने सकेसम्म सुरक्षित खालको प्रयोग गर्नुपर्छ, जस्तै निम्मा आधारित विषादी मार्गोजोम। यसलाई 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्नुपर्छ। बजारमा पाइने मालासियन, साइपरमेथ्रिन जस्ता विषादीहरू पनि 2 मिलिलिटर प्रति लिटर पानीमा घोलेर सुरक्षित तरिकाले प्रयोग गर्नुपर्छ। यसरी यी विभिन्न तरिकाहरू अपनाएर हामीले हाम्रो बारीमा देखिने घिउसिमीको कुसा पाल पार्ने किराको व्यवस्थापन गर्न सक्छौँ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनको लागि कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका श्रृङ्खलाहरू राम्रो लागेमा बढीभन्दा बढी किसानहरू समक्ष पुर्याउनका लागि सक्दो सेयर गरिदिनुहोला। यस्ता भिडियो अझै पनि लिएर आउने नै छौँ। धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नको लागि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आजका लागि यति नै। हस्त, नमस्कार।